आज चाहिँ हाम्रो घरमा फ्यामिली ग्यादरिङ पुरा हाम्रो सोती परिवारको फ्यामिली ग्यादरिङमा आज हाम्रो बाजे बजू दिदीहरू आमा जामै बाजे बजाइ दाइहरू बजाइ जामै यो बाजे बजाइ यता कुनै हाम्रो बजाइ बाजे बजाइ जामै कमै यतातिर पो रहेछ त रमाइलो आहा ल ल ल हेलो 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 हो हेलो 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 ए हेलो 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 चेन्ने मान्छे हेलो हाम्रो भान्जा भान्जे बहिनी नानीहरू सबै हाम्रो बहिनी चाहिँ सुतिरहनु भएको छ बाबु त हामीले पनि खान्थ्यो बाबाहरूले धेरै पाकेर आउँदैन मान्छे त्यसलाई पहिला बोइल गर्छ अनि बोइल गरेर त्यसको त्यो टोक्रा सिन्डाल कोटेर फाल्ने अनि भुटेर बोइल गरेर फेरि त्यसको टोक्रा निकाल्ने सिन्डाल कोटेर काट्नुपर्छ बाँकी टुप्पा काट्ने अनि एक भलक्क बोइल गर्ने के अनि त्यसपछि त्यसको टोक्रा निकाल्ने भुटेर चुसे पनि हुन्छ खानाभन्दा त्यसको टोक्रा फाल्ने के त्यो जुन तल हुन्छ नि पानी नभएर होला क्या हामीले चाहिँ खा भएर होला हामीले गङ्गटा घोडी यतातिर खा भएर होला कि मारिलाई धानको बिउ राख्ने बेला ठुलो ठुलो जानुपर्छ र त्यो गङ्गटा कति खाना नि के हुँदैन यता जम्मा बिरामी कस्तो खाले कालो र हाम्रो यता त कालो हुन्छ र हामीले त चाहिँ खाइरहेको खैरो हुन्छ क्या कालो कालो होइन क्या खैरो हो यस्तो कालो त होइन कि खैरो हुन्छ क्या हाम्रो गाउँमा यस्तो कालो कलर भने यस्तै हो क्या यता हुने यता आउने एउटै त हो नि सेतो गहट हाल्को राम्रो हो नि त सेतो राम्रो हुन्छ एउटा घर बनाउँछ मिठा हो धान छियो राख्ने बेला हुन्छ यसको बच्चा हुन्छ बाजे माथि हुन्छ अरे मान्छेको गन्ध खाँदैन फल्छ अरे भाजुतिर हुन्छ जुगा बेच गरे महिना
साथीहरू भेटमा गएर फर्किँदा ओह्रालाई चप्पल ठुलो चिरिएर मान्छे चप्पल पछाडि उसले जुकाले चिपेर अहिले त हुन्नलाई नि हार कमल बिचरा यहाँ जम्मै रातै भएर आएर चप्पल चुडी चाहिँ छोडेर आएछ खाली खुट्टा हिँडेर यस्तो भोलिपल्ट हामी गएको फेरि यहाँ त केही थिएन रे रातै रे निकाल्दा त जुका त लरा खुट्टा त काटे छ ए युसा ए युसा निकाल्यो भने ए युसा नानी हुन्छ भैँसीलाई गर्ने भित्र जङ्गलको जाँडा यत्र यत्र हुन्छ यत्र यत्र हुन्छ यो पाँचवटै औँलाबाट कुखुराको बुहारी चाहिँ कालै त्यो के अरे उ भयो कि अगाएर त्यो टिकटिक निस्केर मन के गरेको हो कि त्यस्तो अब बच्चैदेखि लगाएपछि त अब बच्चैदेखि खाना खाँदा त आउँछ अरे खाना खाउँ है भित्रबाट बाहिर निस्किँदा ननिस्किँदा त मलाई कसरी लाग्यो कसरी परायो होला सानो लाग्थ्यो कि त्यो जाँदै बाटो भयो मलाई त्यस्तो ठुलो दुःख देख्नु सिन्का झै चुपोर आएर बस्ने रहेछ मान्छे बोलेको यस्तो यस्तो बाटो नै यस्तै गर्नु हजुर हुँदो रहेछ के पानी परेपछि त्यो त बाटोमा लपक्कै निस्किँदो रहेछ पर्सन कारमा त हामी पहिला पहिला हिँड्दाखेरि कि म यहाँ आउँदाखेरि लडेको उल्टो बनाउने हो रे के हो नि अनि सिन्काल भजेर ठ्याक्कै उल्टो बनाउने ठ्याक्कै मिल्ने हो होइन र खान्छ अरे भुटेर तरकारी नि खान्छ अरे सिकाउने सब्जी बन्छ क्या त्यसलाई सुकाएपछि अनि त्यहाँ भुटेर मोटाउँछ त्यो खाएपछि मोटाउँछ टिभी लाग्लाई त मसिनो हालेको ल्याउन पर्यो गयो भने कहाँ खान्छ त न आजकल त राम्रो भएको छ उसो भएर बिचरा त पेटमा बस्नु भयो पहिले नि दुधलाई थियो मखा ल्याउँदा माघ महिना भयो त बिराम भएर 3-4 महिनाको त त्यही गरेको भने गोरेलाई सोधेँ अनि हजुरले मलाई सुनाइदियो मारेको छु मैले फेरि त्यसै भनेको होला नि अनि मैले कता सुनेको पिसी बिहा कमलाई नि क्या बुझा पनि अलिक मागमा गरे भने पोलेर खान नि मिठो हुन्थ्यो कि मासु शीतल पनि पैसाको गर्ने खाँदो नि हामी तिमी आएन र कम त खाएर त हामीले पोलै पराएर
खाँदा 3 दिनमा नसक्यो यस्तो घाममा पोलेर खाएको पतला हाल यताबाट पसिना चुहिन्छ यताबाट मासु खान्छ सबैले टाउको के खाइयो अहिले त्यसको बेटीलाई फेरि आउँदै गर्छ माइलाको त कसैलाई पनि दिन मिल्दैन बासी पनि राख्न मिल्दैन त्यही खायो खायो नखायो होइन अब माइलाको मिल्दैन नि त्यस्तै अरूलाई बोलाएर पाउँदैन नपाउने चेलीबेटीलाई मात्रै हो के अरे अनि जम्मैलाई मिल्ने नमिल्ने गाउँलेलाई पनि हाम्रो दिन त माइतमा हाम्रो त पूजा गर्न हाम्रो त्यस्तै माइतमा हामी गयो त्यो पूजा बेला गयो भोलि पूजा छ आजैबाट घर बाहिर हामी त 3 दिन हुन्छ जति खाए कि को आउनु र एक दिन घुर्नु आउँछ दम्मै जानुहुन्छ भाउजूहरू यता त कोही छैन साइलाई आउनु भएको थियो बिचरा तेलबाट खानु भने हजुरको फोटो मैले किन खिच्ने हो र अनुहारमा दनुहार त्यसै फोटो खिच्छु म हजुरको